यदि तपाईको घर, जग्गा, पसल वा चल अचल सम्पत्ति खरिद बिक्री गर्नु परेमा हामीलाई सम्पर्क गर्नुहोला 9861 074 663 9810 1222 90। विश्वासको आधार, समृद्धिको शिखर, रियल एस्टेट खबर। नमस्कार दर्शक महानुभावहरू, आज पनि एकदमै चलेको र एकदमै राम्रो र आकर्षक जेतुन फास्ट एन्ड फुड रेस्टुरेन्ट प्याक पोखरी लगनखेल स्थित बस पार्कबाट चाहिँ 150 मिटर पर रहेका पसल बिक्रीको बारेमा जानकारी दिनको लागि म आइरहेको छु। यस पसलका बारेमा सम्पूर्ण डिटेल जानकारीको लागि भिडियोले अन्तिमसम्म हेर्नुहोला। यसको मूल्यदेखि लिएर यसमा सेवा सुविधा रहेको र त्यसपछि कहाँनिर रहेको, यसमा चाहिँ कति फिट बाटोले छोएको छ, सबै जानकारी तपाईँले पाउन सक्नुहुनेछ। दर्शक महानुभावले हेर्न सक्नुहुन्छ यस पसल चाहिँ बिक्रीमा रहेको छ। म यस पसलका बारेमा जानकारी दिनको लागि म आइरहेको छु। तपाईँले हेर्न सक्नुहुन्छ यसमा चाहिँ 24 फिट बाटोले चाहिँ छोएका आकर्षक चाहिँ जेतुन फास्ट एन्ड फुड रेस्टुरेन्ट चाहिँ बिक्रीको बारेमा जानकारी दिनको लागि म आइरहेको छु। यस पसल रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ दर्शक महानुभावले यस प्रकारको रहेको छ। यसमा चाहिँ के प्रकारको चाहिँ आइटमहरू रहेको छ र यसमा के सामानहरू रहेको छ र त्यसपछि यसमा चाहिँ 24 फिट बाटोले चाहिँ टच भएका यो आकर्षक चाहिँ पसल जुन चाहिँ जेतुन फास्ट एन्ड फुड रेस्टुरेन्ट चाहिँ बिक्रीको बारेमा चाहिँ जानकारी दिनको लागि म आइरहेको छु। अब म जाँदैछु यस पसलमा चाहिँ के रहेको छ त र यस पसलको चाहिँ भित्रका दृश्यहरू के कस्ता रहेको छ, यसमा के आइटम रहेको छ र त्यसपछि यस पसलको चाहिँ अनुमानित मूल्याङ्कन कति रहेको छ, सबै कुरा चाहिँ खुलाउनको लागि म गइरहेको छु। तपाईँले हेर्न सक्नुहुन्छ अगाडिपट्टिबाट चाहिँ यस प्रकारको दृश्य देख्न सक्नुहुन्छ दर्शक महानुभावले, र माथिको चाहिँ हेर्न सक्नुहुन्छ यो चाहिँ जेतुन फास्ट एन्ड फुड रेस्टुरेन्ट भनेको छ। यसमा चाहिँ खाना सेट, खाजा सेटदेखि लिएर नेवारी आइटमहरू, विभिन्न प्रकारका आइटमहरू पाइन्छ। तपाईँले हेर्न सक्नुहुन्छ यसमा, र यतापट्टिको चाहिँ यो चाहिँ पसल रहेको छ दर्शक महानुभावले हेर्न सक्नुहुन्छ। यो चाहिँ बेलुका भएको कारणले चाहिँ राति भएको कारणले अलिकति चाहिँ यसमा क्लियर भएन, तैपनि तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ यो एकदमै सस्तो मूल्यमा चाहिँ बिक्री गर्न लागेको छ। तपाईँले हेर्न सक्नुहुन्छ यसमा यो चाहिँ रेस्टुरेन्ट चाहिँ एकदमै छिटो चाहिँ बिक्री गर्न लागेको छ, तुरुन्तै बिक्रीमा रहेको छ। दर्शक महानुभावले हेर्न सक्नुहुन्छ यसमा, र यतापट्टिको चाहिँ दृश्यहरू पनि म देखाउँछु र म माथि जान्छु। माथि जाँदाखेरि चाहिँ यस प्रकारको तपाईँले चाहिँ दृश्य देख्न सक्नुहुन्छ दर्शक महानुभावले, र यसमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ यसमा यस प्रकारको चाहिँ रहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ दर्शक महानुभावले यसमा चाहिँ यस प्रकारको चाहिँ दृश्य देख्न सक्नुहुन्छ, र म चाहिँ यतापट्टिबाट चाहिँ अगाडिको गेटबाट चाहिँ यहाँ तपाईँहरूको माझमा चाहिँ दृश्य देखाउँदैछु। यसमा चाहिँ रहेको छ यो चाहिँ तपाईँको चाहिँ ललितपुर महानगरपालिका रहेको छ। यो चाहिँ प्याक पोखरी अवस्थित रहेको छ। ललितपुरको महानगरपालिका प्याक पोखरी नजिक रहेका यो चाहिँ फास्ट एन्ड फुड रेस्टुरेन्ट रहेको छ, प्याक पोखरी रहेको छ। लगनखेल बस पार्कबाट चाहिँ यो चाहिँ करिब तपाईँको चाहिँ 150 मिटर भित्र जानुपर्ने हुन्छ। तपाईँले हेर्न सक्नुहुन्छ यसमा चाहिँ तपाईँको विभिन्न प्रकारका आइटमहरू चाहिँ रहेको छ। यसमा मोमोको सबै प्रकारका आइटम रहेको छ, मोमो, त्यसपछि आएर चाउमिनको सबै प्रकारका आइटमदेखि लिएर नेवारी खाजा र बर्गर, पिज्जा आदि पाइन्छ यो पसलमा चाहिँ। यो पसलका भित्रका दृश्यहरू पनि के कस्तो छ त भन्ने विषयमा पनि म गइरहेको छु। तपाईँले हेर्न सक्नुहुन्छ यस प्रकारको दृश्य देख्न सक्नुहुन्छ, एकदमै राम्रो रहेको छ। यहाँ चाहिँ डेकोरिङदेखि लिएर यस रेस्टुरेन्टभित्रका चाहिँ सामानहरू पनि तपाईँले हेर्न सक्नुहुन्छ, र यस प्रकारको चाहिँ रहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू यो चाहिँ यसमा चाहिँ तपाईँको चाहिँ 24 फिट बाटोले चाहिँ छोएको छ। यसमा यस पसलमा चाहिँ तपाईँको चाहिँ 24 घण्टा पानीको सुविधा, नेटको सुविधा, बिजुलीको सुविधा र त्यसपछि बाथरुमहरूको पनि सुविधा भएका आकर्षक चाहिँ रेस्टुरेन्ट बिक्रीमा रहेको छ दर्शक महानुभावहरू। यो चाहिँ ग्राउन्ड लेभल जुन चाहिँ तपाईँको चाहिँ बाटोले चाहिँ 24 फिट बाटोले चाहिँ टच भएका चाहिँ पसल रहेको छ। यो चाहिँ ठुलो खाले रेस्टुरेन्ट रहेको छ, हेर्न सक्नुहुन्छ तपाईँले चाहिँ यस प्रकारको रहेको छ, हेर्न सक्नुहुन्छ। र यसमा चाहिँ दैनिक व्यापार मात्रै हुन्छ, तपाईँको चाहिँ 20,000 दैनिक व्यापार हुन्छ। यो चाहिँ एभरेजमा चाहिँ दैनिक 20,000मा चाहिँ व्यापार हुन्छ यसमा, र 24 फिट बाटोले चाहिँ छोएका आकर्षक चाहिँ यो पसल रहेको छ। तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ हेर्न सक्नुहुन्छ यो चाहिँ पश्चिम दिशातिर फर्केको छ यो पसल चाहिँ, तपाईँले हेर्न सक्नुहुन्छ। र यसमा चाहिँ तपाईँको चाहिँ यहाँ हेर्न सक्नुहुन्छ तपाईँले
मोमोदेखि लिएर चाहिँ यहाँ चाहिँ बर्गर पिज्जादेखि लिएर हरेक प्रकारका चाउमिनका प्रकारहरू पनि यसमा हुन्छ र चिसोदेखि तातोसम्मको पनि व्यवस्था रहेको छ। यो पसल चाहिँ बिक्रीमा रहेको छ। तपाईँले भित्रका दृश्यहरू पनि देखाएँ मैले, तपाईँले हेर्न सक्नुहुन्छ। यसमा चाहिँ विभिन्न किसिमका सामानहरू रहेको छ। यहाँ चाहिँ यो रेस्टुरेन्टमा आवश्यक पर्ने सम्पूर्ण प्रकारका चाहिँ सबै प्रकारका चाहिँ सामानहरू रहेको छ। तपाईँले यो सामान सहितको चाहिँ यो पसलले बिक्री गर्न लागेको छ, तपाईँले हेर्न सक्नुहुन्छ यसमा। र यो पसलका डेकोरेसनहरू पनि हेर्न सक्नुहुन्छ यसमा। र बेन्चदेखि लिएर हरेक प्रकारका चाहिँ यसमा चाहिँ सामानहरू राखिएको छ। तपाईँले दर्शक महानुभावले यसमा चाहिँ मूल्याङ्कन गर्न सक्नुहुनेछ यसमा। र यतापट्टिको पनि म थोरै खिच्छु। र यसको कोठाको साइज पनि धेरै ठुलो रहेको छ दर्शक महानुभावहरू। यो कोठा पनि धेरै ठुलो नै कोठा रहेको छ। यो पसल पनि अलि ठुलै फराकिलो पसल रहेको छ। यसमा मेजहरू पनि यति धेरै रहेको छ। मेजहरू यसमा चाहिँ टेबलहरूदेखि लिएर यसमा सामानहरू पनि धेरै सामानहरू रहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ उतापट्टि चाहिँ यो चाहिँ कन्टेनर रहेको छ यसमा। तपाईँले हेर्न सक्नुहुन्छ उतापट्टि चाहिँ र यस प्रकारको दृश्य रहेको छ। यो चाहिँ फेरि म भन्न चाहन्छु ललितपुरको महानगरपालिका लगनखेल स्थित लगनखेल बस पार्कबाट 150 मिटर पर र प्याक पोखरी स्थितमा रहेको छ। प्याक पोखरी चोकाइमा रहेको यो चाहिँ पसल रहेको छ। यस पसल चाहिँ एकदमै चलेको पसल रहेको छ। दैनिक चाहिँ तपाईँको 20,000 भन्दा पनि माथि चाहिँ यसमा व्यापार हुन्छ। र यसमा चाहिँ जैतुन फास्ट एन्ड फुड रेस्टुरेन्ट रहेको छ। दर्शक महानुभावले यसमा चाहिँ हेर्न सक्नुहुन्छ। यो चाहिँ प्याक पोखरीबाट जुन प्याक पोखरी चाहिँ तपाईँको 4वटा चाहिँ दोबाटो रहेको छ। त्यो दोबाटोबाट अलिकति मात्र 20 मिटर मात्र चाहिँ पर रहेको छ। 20 मिटर पनि छैन होला, तपाईँको करिब 10 मिटर जति चाहिँ पर रहेको छ। तपाईँले यो पसल देख्न सक्नुहुन्छ। जैतुन फास्ट एन्ड फुड भन्ने चाहिँ एउटा देख्न सक्नुहुन्छ तपाईँले। र यो चाहिँ रेस्टुरेन्टमा चाहिँ तपाईँले चाहिँ विभिन्न प्रकारको सेवा सुविधाहरू पनि रहेको छ। यसमा बाथरुमको सुविधा भयो, 24 घण्टा पानीको पनि सुविधा रहेको छ यसमा। र त्यसपछि यसमा चाहिँ विभिन्न प्रकारका मोमोको अल आइटम, त्यसपछि चाउमिनको अल आइटम, बर्गर पिज्जादेखि सबै प्रकारका पाइन्छ। इच्छुक महानुभावले तुरुन्तै कल गर्न सक्नुहुन्छ। र यस पसलको चाहिँ मूल्यका बारेमा चाहिँ थप जानकारीका लागि चाहिँ सिधै तपाईँले कल गर्न सक्नुहुनेछ। 9841 85 59 47 र 98 010 11 र 007 मा चाहिँ कल गर्न सक्नुहुन्छ। र पसलवालाको नाम चाहिँ जीवन महर्जन र उमेश महर्जन रहेको छ। उहाँलाई सिधै कल गरेर सोध्न सक्नुहुनेछ।